यो चाहिँ ठ्याक्कै मेरो पछाडिको भ्यू हो हैन। यस्तो यस्तो देखिन्छ हैन। टक्क लाएर भ्यू दामी देखिन्छ है। मौसम चाहिँ खत्रै खत्रै छ भनौँ हैन। तर राम्रै देखिन्छ भनौँ। ल त साथीहरु हैन, उ त्यो जङ्गलको बाटोतिर जानुपर्छ अब हामी। टक्क लाएर सानसानो गुम्बाहरूतिर। ठुलो गुम्बामा आएको हैन, ठुलो गुम्बा चाहिँ झ्याप्प लाएर बन्द भइदिइसकेछन्। त्यही भएर हेलमेट यतै राख्नु पर्यो है। मेरो डिकीमा सामान छ यार फेरि। ए ल ठिक छ, ल ठिक छ, ल गरौँ। त्यही लक गर्ने। ए त यसको अगाडिबाट खोल्ने साँच्चै म त पछाडि। खानेकुरो बोकेर हिँड्ने क्या। खानेकुरो त हैन, पानी सानीहरू यसो औषधिहरू छ। लाग्दैन त यार। यहाँ बिचमा कहाँ हुन्छ यसको? बिचमा हो। औषधि